ओके आज चाहिँ हामी यस भिडियोमा फोटोलाई केही मेनिपुलेट गर्न सिक्दैछौँ है फोटोमा केही चेन्जेस ल्याएर केही पुरा एलिमेन्टहरू थपेर एउटा फोटो डिजाइन गर्न सिक्दैछौँ है यसको लागि हामी कम्प्युटर सिक्दा पर्छ ल पहिला हामी फोटोसप खोलिहाल्छौँ फटाफट यो फोटोसप खोलिसकेपछि अब चाहिँ हामी यसमा केही फोटोहरू ल्याएर यसमा केही होइन फोटोलाई म्यानुपुलेट गर्न सिकाउँछौँ भनेको जस्तै म एउटा फोटो देखाउँछु यहाँनिर र यो फोटो छ होइन यस्तै हामी बनाउन सिक्दैछौँ र यो डाइनासोर छ डाइनासोर घरको पछाडिबाट उभिरहेको छ होइन यता यो ड्रागनहरू छ यहाँ स्पेससिपहरू छ होइन यो यसरी हामी यसको एउटा स्याडो छ यहाँनिर यो कसरी बनाउने हामी आज सिक्नुहोस् ओके यसको लागि चाहिँ पहिला यो वाला फोटो ओपन गर्नु पर्यो हामीले है यो फोटो चाहिन्छ भने कम्प्युटरमा प्र्याक्टिस फाइल भन्ने फोल्डरभित्र सबै सेभ गरेको छ के भने यो म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु त्यहाँबाट डाउनलोड गरेर प्र्याक्टिस फाइल डाउनलोड गरेर हामी प्र्याक्टिस गर्छौँ होइन ल यो फोटो ल्याइसकेपछि अब म यहाँनिर त्यो एलिमेन्ट्सहरू लिएर आउँछु है एलिमेन्ट भनेको हाम्रो यो मेरो डाउनलोडभित्र डाउनलोडको यो प्र्याक्टिस फाइलभित्र यहाँनिर चाहिँ यो एउटा डाइनासोर मैले यसलाई ड्रागन ड्रप गरिदिन्छु फोटोसपमा यसरी ल ड्रागन ड्रप गर्दै यो बहुत ठुलो छ त्यहाँमा सानो गरेर अलिकति र ओके गरेँ अब यसको यो जुन व्हाइट पार्ट छ यो व्हाइट पोर्सनलाई हटाउनु पऱ्यो र यो मेरो यो स्मार्ट अब्जेक्टमा छ मैले यसलाई रास्टराइज गरिदिएँ र यहाँबाट नि यो क्विक के अरे म्याजिक वान टुल्स क्लिक एन्ड डिलिट हामी सिकेकै छौँ र अब हामीलाई यो जुन डाइनासोर छ यो घरको पछाडि पठाउनु पर्ने छ कि अहिले गएको छ छैन कसरी पठाउने त अब हाम्रो प्रब्लम यहाँबाट सुरु हुन्छ कसरी पठाउने होला भन्नु त मलाई भेरी सिम्पल मैले डाइनासोरको आँखालाई बन्द गर्दै रेसिपीको लागि है पहिला हामी यो घरलाई मात्रै सिलेक्ट गर्न पऱ्यो है सिटी जुन छ नि यो यतिलाई सिलेक्ट गर्न पऱ्यो यसलाई सिलेक्ट गर्दाखेरि क्विक सिलेक्सन टुल म युज गर्दैछु र यसले सिलेक्ट गर्नको लागि यसरी यो पोथरी सिलेक्सन भइराखेको छैन भने है म के गर्छु भनेपछि म पहिला स्काइलाई सिलेक्ट गर्छु यसरी वाट इज दिस यसलाई सिलेक्ट गर्नु पऱ्यो होइन यसरी ल म स्काइलाई सिलेक्ट गरेँ अनि यसलाई मैले सिलेक्टमा गएर इन्भर्स गरेँ भनेको घर सिलेक्ट भयो मेरो अब र यसलाई मैले कन्ट्रोल सिफ्ट जे बटन प्रेस गरिदिएँ यसबाट म यसलाई अलग्याइदिएँ कि यो छुट्टै भयो यो छुट्टै भयो अथवा कन्ट्रोल सिफ्ट जे भन्दा पनि कन्ट्रोल जे गर्दा पनि हुन्छ होला होइन गरौँ कन्ट्रोल जे अलिक शान्त हुन्छ है कन्ट्रोल जे त्यसपछि यसले तल लाग्दाखेरि यहाँनिर भइहाल्छ ओके कुरो बुझ्यो कन्ट्रोल जे गर्ने अनि त्यसपछि यो अघि नै कन्ट्रोल जे गरेको लेयर अनि यो ब्याकग्राउन्ड लेयरको बिचमा यो डाइनासोरलाई राख्ने यो भित्र गइहाल्छ स्टुडेन्ट के गर्ने भनेपछि ल मैले ह्यान्ड गर्दै यो डिलिट भयो भने यसलाई लिएर होइन यो क्विक सिलेक्सन टुल लिएर यसरी मैले सिलेक्ट गरेँ यो स्काइलाई सिलेक्ट गर्नु छैन मलाई यसलाई सिलेक्ट गर्नु छ भनेपछि सेलेक्टमा गएर म यसलाई इन्भर्स गरिदिएँ र कन्ट्रोल जे बटन किबाट प्रेस गरिदियो र यो डाइनासोरलाई म यसको तल यहाँनिर राखिदियो र भने यो पछाडि गइरहेछ यो पछाडि गयो त्यसपछि अब एउटा अरू चाहियो मलाई यो वाला भनेपछि म यसलाई यहाँ त ड्रागन ड्रप गर्छु है यस्तो यो फोटोसपमा ड्रागन ड्रप अनि यो व्हाइट पार्ट छ यो व्हाइटलाई चाहिँ हटाउनको लागि मैले यहाँबाट यसलाई रास्टराइज गरेँ अनि क्विक के अरे म्याजिक वान टुल क्लिक एन्ड डिलिट गरिदिएँ कन्ट्रोल डी मुभ टुल एन्ड यसलाई मिलाउनु यहाँनिर राख्ने हो अब लडाइँ ल्याउन सक्ने होइन यस्तै राख्न सक्यो है बुझ्यो ओके यो भइसकेपछि अब यहाँनिर तपाईँलाई ड्रागन राख्नुपर्ने छ ड्रागन पनि मसँग यहाँनिर छ यो ड्रागन है फोटोसपमा गएर म चाहिँ ड्रागन ड्रप गर्दै पनि र यसलाई मैले सानो गर्दैछु फेरि अझै सानो गर्दै पऱ्यो आडा छ यो मोडेर आउँदैछ त्यसले पनि राइट क्लिक गरेर रास्टराइज गरेँ मैले
यहाँबाट म्याजिक वान टुल सेलेक्ट एन्ड डिलिट यो ड्र्यागन हेरेर हाम्रो आइहाल्छ है भेरी सिम्पल यो अब यहाँलाई स्पेसिफिक राख्नुपर्ने छ भनेपछि स्पेसिफिक पनि हामीसँग यहाँनिर छ कहाँनिर छ भनेपछि यहाँनिर छ यो स्पेसिफिक उठाएँ मैले यहाँ लगेँ छोडिदिएँ त्यसपछि यस्तै मैले सानो गर्दैछु र यसै पनि राइट क्लिक गरेर रास्टराइज गर्दैछु अनि म्याजिक वान टुल क्लिक एन्ड डिलिट ए हाम्रो स्पेसिफिक आयो हेर्न है जस्तै मैले अझै सानो गर्दैछु जस्तै है यति भयो जस्तै मैले कवर यस्तो गरिदिएँ धेरै भयो गरे यसैमा दुईवटा बनाउनु छ भनेपछि म यसलाई अलसँग क्लिक गरेर यता सारिदिन्छु यो दुईवटा भइहाल्छ कन्ट्रोल 3 गरेर मैले यसलाई रोटेट गर्दैछु यो यसलाई रोटेट भइहाल्छ अनि यस्तै मलाई एउटा अरू चाहियो भनेपछि अल दबाएर म यहाँनिर तल लिएर आएँ यसको होइन अल्ट देखिरहेको छ यो होइन देखिरहेको छैन भनेपछि सबभन्दा माथि राखिदिने यसको अनि यहाँनिर आइहाल्छ है कन्ट्रोल टी र यसलाई मैले गरिदिएको ठुलो एडी ठुलो न अनि ओके गरिदिएँ र यसको हामी स्याडो राखिदिन्छ भनेपछि यहाँ राइट क्लिक गरेर हामी ब्लेन्डिङ अप्सन बनाएर सक्यौँ यहाँ पनि यसको नामको पछाडि डबल क्लिक गर्ने हो भने यो ब्लेन्डिङ अप्सन खुल्छ होइन र ब्लेन्डिङ अप्सन खुलिसकेपछि यहाँ हेरेर हामी चाहिँ ड्रप स्याडो यो अप्सनमा जाने टिक लगाउने मात्र होइन यसमा क्लिक पनि गर्ने है र स्याडोको एङ्गल 90 डिग्री राख्ने यहाँनिर त्यसपछि डिस्टेन्स कतिमा राख्ने हो डिस्टेन्स यहाँबाट आफ्नो हिसाबले ठिक पार्ने यसरी ठिक पार्ने यहाँनिर कतिमा राख्दाखेरि ठिक हुन्छ र ओपेसिटी कति राख्ने हो यहाँबाट हामी कम ज्यादा गर्न सक्छौँ र ओके गरिदिएपछि हाम्रो यो स्याडो यहाँनिर आइहाल्छ होइन यो स्याडो आयो ओके स्याडो भयो धेरै ठुलो त भएन यो जति सानो गरिदिउँ है यति भयो ओके र यसलाई पनि थोरै यहाँनिर आउटर बोलर हालिदिनु पर्ने छ भनेपछि यसमा डबल क्लिक गरेर मैले त्यसपछि ब्लेन्डिङ अप्सनमा गएर है यहाँनिर यसको आउटर बोलो इनर बोलो इनर स्याडो कलर ओभरले आउटर बोलो यहाँ छ अप्सनमा भयो है यसको साइज बहुत धेरै छ स्प्लिट साइज कम गर्दैन यस्तै कम यहाँबाट स्प्लिट कति पेनाउने हो यो ठिक पार्ने कलर कुन राख्ने यहाँबाट चुज गर्न सक्छौँ हामी आफूलाई जुन मनपर्छ त्यो कलर राख्न पाइयो है ओके यस्तो किन निक्ल्यो फेरि स्क्रिनमा चाहिँ त्यही भएर नर्मल राख्यो है र ओपेसिटी नि कति कम भयो ओके अनि ओके गरेँ मैले यो मेरो अर्को गोल आयो र सेम यस्तै यसमा पनि चाहियो भनेपछि यसको इफेक्ट यहाँनिर दिएको छ है इफेक्ट मात्रै कपी चाहियो मलाई यहाँनिर कपी लेयर स्टाइल यहाँ छ कपी लेयर स्टाइल र यसमा गएर पेसेरेसन एसिड भयो है ओके यसरी हामी कपी यहाँबाट म एकपल्ट फेरि गरेँ है के भएपछि यस्तै हामी राइट क्लिक गरेर कपी लेयर स्टाइल गर्छु पहिला र यसमा गएर पेस्ट लेयर स्टाइल गरेपछि यो यसमा पेस्ट भइहाल्छ सेम राम्रो यो यसरी एउटा सिम्पल डिजाइन तयार पार्न सक्छ होइन भेरी सिम्पल छ यो एकदम सजिलो छ यो डिजाइन हामी तयार पार्ने अघि छ नि होइन ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू